सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीभित्र देखिएको अन्तर्विरोध अहिले स्थायी समितिको बैठक केही दिन स्थगित भएपछि कसरी अगाडि बढिरहेको छ। खास गरी स्थायी समिति बैठकमै दुवै अध्यक्षका छुट्टा छुट्टै प्रतिवेदनहरू पेश भएपछि यसले कसरी निरन्तरता पाउँछ, यिनै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य एवं पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई हुनुहुन्छ। मन्त्री यहाँलाई स्वागत छ। पछिल्लो समय जसरी स्थायी समितिको बैठक केही दिनका लागि स्थगित भएको अवस्था छ, यो बीच नेतृत्वको भेटघाट कसरी अगाडि बढेको छ, नयाँ मोड लिन लागेको छ? बाहिरबाट हेर्दा नेकपाको आन्तरिक स्थिति एकदमै नकारात्मक दिशामा गएको देखिन्छ। तर मैले यसलाई अलिकति मसिनो र माइक्रो लेभलमा हेर्दा पछिल्लो दिनमा फेरि यो अलिकति ट्र्याकमा सकारात्मक दिशामा नै आएको छ जस्तो लाग्छ मलाई। किनकि धेरै आशंका थियो कि पार्टीमा अब बैठकै हुँदैन, दुईटा अध्यक्षको भेटघाटै हुँदैन, छलफलै हुँदैन भन्ने एउटा आशंका थियो र मिडियामा पनि त्यो खालको न्युजहरू नै ज्यादा आइरहेको अवस्थामा यो 7-8 दिन बैठक जुन स्थगित भयो स्थायी समिति, तर अहिले अब 28 गते फेरि बस्दैछ। कमसेकम के भने दुईटै अध्यक्षका आधिकारिक डकुमेन्टहरू कमिटीमा त आयो नि, कमिटी प्रणालीमा आयो भने चाहिँ अब त्यो कमिटीभित्र छलफल हुने एउटा वातावरण बन्यो, त्यो एउटा त राम्रो कुरा हो। अर्को यो बिचमा दुईटा अध्यक्षहरूले छलफल गर्नुभयो अनौपचारिक ढङ्गले, त्यो क्रम अझै पनि जारी नै छ। बोलचालै बन्द भएको, संवादै बन्द भएको अवस्थाबाट फेरि संवाद जोडिएको अवस्थामा गएको छ, त्यो एउटा पोजिटिभ कुरा भयो। त्यस्तै पार्टीका वरिष्ठ नेताहरू तर पार्टीका दोस्रो तहका तेस्रो तहका भनिएका नेताहरू साथीहरूको बिचमा पनि विभिन्न ढङ्गले क्रस डिस्कसनहरू भइरहेको छ यो बिचमा। त्यसले के हुन्छ भने फर्मल मिटिङमा गइसकेपछि मान्छेहरू आफ्नो आफ्नो अडानमा बस्छन्। जब अनौपचारिक ढङ्गले हामी छलफल गर्छौँ तर एउटा धारणा बनाउँछौँ, त्यसले औपचारिक मिटिङलाई पनि सहयोग पुग्छ। र यो 7-8 दिनमा भएको कुराले 28 गतेको मिटिङलाई पक्कै पनि सकारात्मक दिशा नै दिन्छ। तर यति बेला म यो भन्न सक्दिनँ कि 28 गते नै सबै कुरा पोजिटिभ अथवा नेगेटिभ भइहाल्छ, यो 28 गते सबै हुँदैन। हुँदै त्यो लामो विवादको निरन्तरता जस्तै देखिन्छ। दुईटा अध्यक्षकै तहमा त्यो तहको विवाद देखिनु, त्यसपछि पटक पटक भएका संवाद फेरि बैठकमा बसेपछि फेरि यथास्थितिमै फर्किने, यस्तो अवस्थामा चाहिँ अब विवाद समाधान हुन्छ वा पार्टीकता कायमै रहन्छ भन्ने आधारहरू नै माथि नै प्रश्न उठ्न थालेको छ। अब म नेकपाको त्यति अघिल्लो परिस्थितिको साक्षी त म होइन, तर 40 सालदेखि लगभग म नेकपाको तत्कालीन एमालेको र अहिले नेकपाको अन्तर्विरोध आन्तरिक चाहिँ समस्याहरूमा प्रत्यक्ष साक्षी हुँदै आएको छु। कतिपय अवस्थामा हामी तल्लो कमिटीमा बसेर हेऱ्यौँ र अब अहिले त यी अन्तर्विरोधमा भाग लिने र विचार दिने ठाउँमै म आइपुगेँ नि। त्यस हिसाबले हेर्ने हो भने धेरै जङ्क्चरमा यस्ता समस्याहरू आएका छन्। त यो समस्या चाहिँ इतिहासकै सर्वाधिक कठिन समस्या हो, मैले त्यो महसुस गर्छु। किनकि उच्च तहको नेतृत्वको बिचमै अहिले टसलहरू छ, त्यसैले यो सजिलै हल भइहाल्छ भन्न पनि सकिँदैन। तर हामीसँग अर्को विकल्प पनि के छैन भने हल नगरिकन हुँदैन। किनभने हामी माथि नेकपामाथि जनताको जुन भरोसा भयो, नेकपा भनेको प्रकारान्तरले यो संविधानको पक्षधर शक्ति हो, अहिलेको लोकतान्त्रिक गणतन्त्रको पक्षधर शक्ति हो, यो परिवर्तनको पक्षधर शक्ति हो। त्यसो हुँदा यति व्यापक जनमत प्राप्त गरेर आएको यो नेकपा अलिकति पनि तलमाथि भयो भने खालि यो पार्टीका सदस्यहरू मात्रै यसबाट विचलित हुँदैनन् कि हाम्रो यो देशको लोकतन्त्र गणतन्त्र संविधान यी परिवर्तनहरू पनि धरापमा पर्ने खतरा हुन्छ। त्यसैले त्यो ऐतिहासिकताबाट हेर्दाखेरि हामी सर्वाधिक कठिन ठाउँमा त छौँ, तर हामी यसलाई फेरि पनि एउटा पोजिटिभ दिशामा नै लान सक्छौँ। र त्यसको सङ्केत पनि अध्यक्ष कमरेडहरूको बिचमा भएको संवादले मलाई लाग्छ कि त्यही दिशामा हामी जान्छौँ भन्ने लाग्छ। अब स्थायी समिति त्यसपछि केन्द्रीय समिति हुँदै चैतको 25 देखि 30सम्म पूर्व निर्धारित पार्टीको एकता महाधिवेशनको पनि तय भएको छ। त्यो यो 4 महिनाको बिचमा महाधिवेशन भएर नेतृत्वको टकराव, एउटा जनमत वा पार्टीभित्रको आन्तरिक निर्वाचनले टुङ्ग्याउने कतिको सम्भावना छ? हरेक ठाउँमा काहीँ न काहीँ चाँदीको घेरा हुन्छ भने जस्तै नै हामी यो एकतापछि पनि त यस्ता धेरै जङ्क्चरहरू पार गर्दै आयौँ नि। कहिले दुईटा अध्यक्षहरूको बिचमा विवाद हुँदा फेरि अध्यक्षहरू मिलेर आउनुभयो, फेरि त्यो कार्यान्वयन भएन, फेरि झगडा हुँदै हुँदै आएको छ। तर यसपटक अलिकति प्रकृति के फरक छ भने अब यो झगडा चाहिँ कमिटीमा आयो कि हिजो चाहिँ अध्यक्षहरूको बिचमा थियो अथवा कुनै नेताहरूको बिचमा थियो, त्यहाँ सम्झौता गर्नुहुन्थ्यो, त्यसको चाहिँ नै अपनत्व कमिटीले बोक्दैन थियो। नबोकेपछि फेरि झगडा हुँदा उहाँहरूलाई नै जिम्मा ठानियो। तर यो अहिले कमिटीमा आयो, तर कमिटीमा दुवै अध्यक्षहरूले
आफ्ना डकुमेन्टहरू पठाउनु भएको छ होइन। भनेपछि अब कमिटीले यो महसुस गर्न सक्छ नि, म एउटा स्थायी कमिटीको सदस्यको हिसाबले इन्डिपेन्डेन्ट ढङ्गले हेर्ने हो भने दुवै अध्यक्षका प्रतिवेदन बोकेर केन्द्रीय कमिटीमा गइयो भने त यो पार्टी त झन् ठुलो डिजास्टर हुन्छ होइन, दुर्घटनातिर जान्छ। त्यसो हुँदा स्थायी कमिटीले विवेक पुर्याउँछ। स्थायी कमिटीमा हामी 45 जना छौँ, 45 जना साथीहरूले विवेक पुर्याउनुहुन्छ मेरो विचारमा। अध्यक्षहरूका प्रतिवेदनमाथि हामी छलफल गर्छौँ होइन, उहाँहरूका चाहिँ विचारहरूमाथि छलफल गर्छौँ। तर मेरो विचारमा स्थायी कमिटीले अध्यक्षका प्रतिवेदनहरूलाई ससम्मान यो पनि भन्न सक्छ कि तपाईँहरूका प्रतिवेदन अब योभन्दा तल जाँदैनन्। अब पार्टीको अर्को आधिकारिक प्रतिवेदन बनाउनका निम्ति एउटा कमिटी बनाऊँ र त्यो कमिटीले कमिटी बनाऊँ र त्यो कमिटीले एउटा आयोग भन्नु, कार्यदल बनाऊँ, त्यो बनाऊँ र दुवै अध्यक्षका प्रतिवेदनका असल कुराहरू पनि राखौँ, आजसम्मका अन्तर्विरोधका मुख्य पक्ष के पनि राखौँ। अब नेकपाभित्र कमसेकम महाधिवेशनसम्म र अर्को आम चुनावसम्म मिनिमम पनि अन्तर्विरोध नहुने गरी कसरी जान सकिन्छ एउटा कमसेकम पनि मिनिमम अन्डरस्ट्यान्डिङ चाहिँ कायम गरौँ भन्ने प्रस्ताव एउटा नयाँ कार्यदल बनाएर ल्याउन सकिन्छ। र त्यो कार्यदलले बनाएको प्रस्ताव अध्यक्षहरूले मान्नुपर्छ, किनकि अहिलेसम्म हामी उहाँहरूको भरमा पऱ्यौँ। उहाँहरूको भरमा पर्दा पटक पटक बल्झिएपछि अब सधैँ बल्झिँदै यस्तरी गइयो भने त हाम्रो दिमागै कहाँ जाने भयो भने यस्तै कुरा मात्रै जाने भयो। भनौँ न अब अध्यक्ष प्रधानमन्त्रीले यत्रो 25वटा मन्त्रालयको मिटिङ गर्नुपर्ने, छलफल गर्नुपर्ने, कयौँ हाम्रा विकास निर्माणका आयोजनाको ब्रिफिङ उहाँलाई गर्नुपर्ने हुन्छ, टाइमै भइरहेको छैन। उहाँ टाइम केमा दिनुपर्ने बाध्यता छ भने नेताहरूसँगको भेटघाटमा। अर्को अध्यक्ष पनि त्यही गरिनु भएको छ, अरू नेता पनि त्यही गरिनु छ। अनि हामी पनि के हो भने मन्त्रालयमा एउटा काम गर्ने मानसिकता नै कमजोर भइरहेको छ। त्यसैले हामीले अब अलिकति स्थायी खालको समस्या हल गरौँ र यहाँले भने जस्तै चैतमा हामीले महाधिवेशन तोकेका छौँ। अब आज हामी चाहिँ मङ्सिरको अन्तिममा आयो, पुस महिनामा आउन आँट्यौँ होइन। अब यो 3 महिनामा महाधिवेशन हुन्छ त भन्दा एउटा समझदारीमा गर्ने भने हुन नसक्ने छैन। तर महाधिवेशन भनेपछि त विचारको बहस हुनु पऱ्यो, तल सदस्यता नवीकरण हुनु पऱ्यो, जिल्लाको अधिवेशन हुनु पऱ्यो, नगरको हुनु पऱ्यो, निर्वाचन क्षेत्रको अधिवेशन हुँदै आउँदा सम्भवतः तोकिएको चैतमा चाहिँ नि महाधिवेशनको सम्भावना नहुन सक्छ मेरो विचारमा। यो मेरो इन्डिभिजुअल कुरा। त्यसो भने के गर्ने त भन्दा पार्टीलाई अहिलेको समस्याको हल गर्नको निम्ति कुनै एउटा वैधानिक फोरम त चाहियो। जहिले पनि दुईटा अध्यक्षको बिचमा समझदारी, स्थायी कमिटीमा समझदारीले मात्रै भएन। कमसेकम अब बनेका समझदारीहरू चाहिँ एउटा अलिक ठुलो पार्टीको वैधानिक मञ्चमा अनुमोदन गरौँ न त भन्ने हो भने हामी राष्ट्रिय सम्मेलन गर्न सक्छौँ। राष्ट्रिय सम्मेलन भनेको मूलत कमिटीहरूको प्रतिनिधित्व हुन्छ होइन, आम सदस्यको प्रतिनिधित्व त्यसमा हुँदैन। कमिटीहरूको प्रतिनिधित्व गरेर जस्तो जिल्ला कमिटीबाट यतिजना, प्रदेश कमिटीबाट यतिजना, यसरी आउनुहोस्, मोर्चा सङ्गठनबाट यतिजना आउनुहोस्, एउटा राष्ट्रिय सम्मेलन गरौँ। राष्ट्रिय सम्मेलनले एकपटक अहिलेको नेतृत्वलाई फेरि म चाहिँ अपडेट गर्न सक्छ, विचारहरूलाई अपडेट गर्न सक्छ र अहिलेका तात्कालिक समस्याहरूलाई हल गर्छ र महाधिवेशनसम्म जाने एउटा बाटो बनाउँछ। यसरी पनि जान सकिन्छ। त्यो विषयमा आन्तरिक छलफल वा नेताहरूसँग त्यो खालको बहसहरू भइरहेका छन्। अनौपचारिक बहसहरूमा यी कुरा उठेका छन्, तर अहिले नै फर्मल औपचारिक मञ्चमा कमिटीमा यो कुरा कसैले पनि ल्याएको छैन। तर मैले भने नि अघि स्थायी कमिटीमा जाँदा छलफलबाट निकास निकाल्नु न त भन्ने हो भने हामी त्यो दिशातिर पनि जान सक्छौँ। अब यहीसँगै दुवै अध्यक्षले, यो त सम्भावनाको कुरा, हामीले अपेक्षा गरेको कुरा भयो, दुवै अध्यक्षले अलिकति नेतृत्व पुस्तान्तरणको कुराहरू पनि उठाउनु भएको छ। यसमा चाहिँ कतिको सम्भावना छ? अब अर्को पुस्तामा यदि अहिलेकै यो संरचना, यो खालको टकराव रहिरह्यो भने अर्को पुस्तामा गयो भने अलिकति मिनिमम अन्डरस्ट्यान्डिङ लेभल बढ्छ कि नयाँ पुस्ताको सम्भावना? पार्टी अध्यक्ष प्रधानमन्त्री कमरेड केपी ओलीले यो प्रस्ताव अगाडि ल्याउनु हो, त्यसपछि अर्को अध्यक्ष कमरेड पुष्पकमल दाहालले पनि म पनि यसमा सहमत छु भन्नुभयो। यो खुसीको कुरा हो। र यसले खालि नेकपाभित्र मात्रै बहस चलाएको छैन कि नेपालको राजनीतिमा यसले बहस चलाइरहेको छ, किनभने अरू पार्टीमा पनि पुस्तान्तरणको समस्या त छ, बहस छ। त्यसैले यो आजको सन्दर्भमा नेपालको राष्ट्रिय राजनीतिको बहसै हो होइन। त यो कुरा बहस गरिरहँदाखेरि मैले के भन्छु भने यसलाई सावधानीका साथ नै कार्यान्वयन गर्नुपर्छ, किनकि पहिलो पुस्तालाई चिडियाएर अथवा उसलाई असन्तुष्ट बनाएर मात्रै पनि नयाँ पुस्ताले अगाडि जान सक्दैन होइन। अब पहिलो पुस्तालाई सबै हो भनेर नयाँ पुस्ता पर्खेर बस्ने कुरा पनि छैन। त्यसैले यसलाई वैधानिक बाटोबाट होइन, एउटा चाहिँ सहमतिको विधिबाट वैधानिक बाटोबाट नयाँ पुस्तामा हस्तान्तरण गर्ने हो। तर त्यो कहिले गर्ने त भन्दा पार्टीका राष्ट्रिय मञ्चहरू चाहियो होइन, कि त राष्ट्रिय सम्मेलनबाट गर्नु पऱ्यो, कि त राष्ट्रिय महाधिवेशनबाट गर्नु पऱ्यो। महाधिवेशनसम्म जाँदाखेरि
अहिलेको पहिलो तहको नेतृत्वले समझदारीका साथ महाधिवेशनसम्म लैजाओस्, महाधिवेशनबाट दोस्रो पुस्तामा नेतृत्व हस्तान्तरण गर्ने भनेर उहाँहरू 8 जना 9 जना 5 जना कतिले त्यसमा सहमत गर्नुहुन्छ। उहाँहरू चाहिँ एउटा हाम्रो हैन वरिष्ठ सल्लाहकारको रूपमा अथवा कुनै भनौँ न प्रेसिडियम बनाएर पनि उहाँहरूलाई व्यवस्थापन गर्न सकिन्छ। अथवा मानौँ न भोलि पार्टी चाहिँ नयाँ पुस्ताले चलाउँ, सरकार बन्ने सन्दर्भमा पुरानो पुस्ताबाट चलाउनुहोस् भन्न पनि सकिन्छ हैन। यी समझदारीका कुरा हुन्। त्यसो हुँदा यो बहसले अब नेपालको राजनीति चाहिँ नयाँ पुस्तातिर पुस्तान्तरण हुन थाल्यो है भन्ने कुराको सङ्केत गर्छ र अरू पार्टीहरूभित्र पनि यसले सकारात्मक प्रभावै पर्छ जस्तो लाग्छ। यो पुस्तान्तरणको कुरा सँगसँगै जस्तै अहिले सचिवालयबाट तहका नेताहरू हुनुहुन्छ, त्यहाँबाट पटक पटक बैठकहरू बस्ने, अझ एका थरीले त यो सचिवालय नै समस्या हो भन्ने खालकोसम्म पुगेको छ। त्यसको विकल्पमा अरू कुनै संरचना बनाउने, अरू खालको त्यसको समस्या समाधानका लागि त्यस्ता कुराहरू पनि आउन सक्छन्। समस्याको समाधान दिन नसकेको, समस्याको समाधान दिन नसकेको तर समस्या अड्किराखेको सन्दर्भमा सचिवालयले योग्यता पुर्याएन भन्न सकिन्छ। तर सचिवालयलाई सम्पूर्ण ढङ्गले बाइपास गरेर आज नेकपा जान सक्दैन। किनभने हामीले त कोर अफ द लिडरसिप भनेका छौँ नि सचिवालयलाई, नेताहरूको पनि नेताहरूको टिम भनेका छौँ नि। भनेपछि त्यहाँ जस्तो यहाँले गुटबन्दीको कुरा गर्नुभयो नि, गुटबन्दी बनाउने पनि एउटा लेजिटिमेसी चाहिन्छ। जस्तो अहिलेका हाम्रा केही 3-4 जना नेताहरूसँग त्यो गुटबन्दी गर्ने अथवा आफ्नो समूह बनाउने लेजिटिमेसी छ जस्तो लाग्छ क्या मलाई। किनभने पार्टीको स्थापना कालदेखि उहाँहरू हुनुहुन्छ। पछिल्लो खास गरिन 30 को दशकदेखि जब नेपालको कम्युनिस्ट आन्दोलन पुनर्गठन हुँदै आयो त्यो दशकदेखि त उहाँहरू पार्टीमा हुनुहुन्छ नि। जुन दिनदेखि पार्टीमा आउनुभयो त्यो दिनदेखि केन्द्रीय कमिटीमा हुनुहुन्छ। उहाँहरूले बनाएको भन्ने पनि भन्न सकिन्छ होइन। भनेपछि एक किसिमले उहाँहरूमा त्यो समूह बनाउने, गुट बनाउने भन्नुहोस् अथवा के भन्नुहोस् त्यो अथोरिटी जस्तो पनि देखिन्छ। तर जब पार्टी दोस्रो पुस्ता तेस्रो पुस्तामा आउँछ यो तहको गुटबन्दी पनि क्रमशः हट्दै जान्छ। किनभने पार्टीका अध्यक्षमा जुन हैसियत छ गुट बनाउने, ममा अथवा अरू कुनै साथीहरूमा त्यो हैसियत हुँदैन, त्यो शक्ति पनि हुँदैन, त्यो सामर्थ्य पनि हुँदैन, त्यो मान्यता पनि पाउँदैन हैन। त्यसो हुँदा जब पार्टी दोस्रो पुस्ता तेस्रो पुस्तामा हस्तान्तरण हुँदै जान्छ पार्टीमा आन्तरिक लोकतन्त्र बलियो हुँदै जान्छ, प्रतिस्पर्धा बलियो हुँदै जान्छ र पार्टी क्रमशः बढीभन्दा बढी संस्थागत हुँदै जान्छ र आज जस्ता फुटिहाल्छ कि भन्ने चुनौतीहरू पनि त्यति बेला एउटा लोकतान्त्रिक विधिबाट हल गरियो भने पनि समाधान हुँदै जान्छ। अब अहिले चाहिँ नेकपाको अभ्यास हेर्दाखेरि चाहिँ अब अघि यहाँले भन्नुभएको जस्तो राष्ट्रिय सम्मेलन गर्ने भन्दाखेरि पनि नेताहरू अर्को फेरि केका लागि भनेर तर्सिने जस्तो अवस्था पनि छ। महाधिवेशन जान पनि मिनिमम अन्डरस्ट्यान्डिङ अहिलेसम्मको अवस्था हेर्दा देखिँदैन। त्यस्तै प्रक्रियामा चलिराख्यो भने के होला नेकपा? यसरी त चल्दैन। नेकपा अहिले जुन ढङ्गले चल्न खोजेको छ यो चल्दैन हैन। यो चाहिँ नि एक किसिमले भनौँ न स्ट्याग्नेसन हुन्छ यसले हैन, अवरोध गर्छ हैन। यो नेकपा मात्रै चल्दैन कि मुलुकै चल्दैन हैन। मुलुकै नचल्ने बन्धक त पार्टीले बनाउन मिल्दैन नि। त्यस्तो पार्टी किन चाहियो र हैन? दुनियाँलाई त्यो पार्टी किन चाहियो? पार्टी त गतिशीलताको निम्ति चाहिने हो, विकल्प दिनको निम्ति चाहिने हो, समाधान गर्नको निम्ति चाहिने हो। भने आफ्नै पार्टी चलाउन सक्दैन भने उसले मुलुक पनि चलाउन सक्दैन। त्यसकारणले नेकपा यो स्थितिमा त बस्दैन। त्यसैले मैले भनेको आज केही न केही सहमति नेतृत्वको बिचमा र पार्टीको स्थायी कमिटीमा बनाएर त्यसलाई अनुमोदन गर्न, त्यसलाई चाहिँ कार्यान्वयन गर्नको निम्ति राष्ट्रिय सम्मेलन गर्न सकिन्छ। त्यो राष्ट्रिय सम्मेलनको फोरम हुँदै महाधिवेशनसम्म जान सकिन्छ। अब यहाँ सरकारमा पनि हुनुहुन्छ, पर्यटन मन्त्रालयको जिम्मेवारी पनि सम्हालिरहनु भएको छ। मन्त्रालयको अलिकति कुरा गरौँ। यहाँले नयाँ प्रस्ताव गर्दै हुनुहुँदैछ यो हप्ताको 2 दिन बिदा दिने पर्यटन प्रवर्धनका लागि। यसरी पर्यटन प्रवर्धन गर्न कुन कसरी सम्भावना हुन सक्छ? यो कन्सेप्ट मैले अलि पहिले ल्याएँ हैन। 2 दिन बिदा गरौँ विशेष गरी आन्तरिक पर्यटनलाई प्रमोट गर्नको निम्ति भनेर। अब यसको अन्तर्राष्ट्रिय अभ्यास के छ भनेर पनि हेर्नु पर्यो। यसले नेपालको पर्यटन अर्थतन्त्रलाई कति बल पुग्छ भनेर पनि हेर्नु पर्यो। 2 दिन बिदा गर्ने अनि निरर्थक ढङ्गले हुने हो नि त त्यसको अर्थ भएन भनेर मैले एउटा अलिकति एक्सपर्ट कमिटी पनि बनाएँ यहीँ मन्त्रालयको सहसचिवको नेतृत्वमा। उहाँहरूले यो 2-3 महिना राम्ररी अध्ययन गर्नुभयो, धेरै देशहरूको हेर्नुभयो हैन। कुन देशमा कति बिदा छ, धेरै बिदा भएको देशहरूमा पर क्यापिटा इन्कम कति छ, कम बिदा भएको देशमा पर क्यापिटा इन्कम कति छ, वर्किङ आवरले कति असर गर्दो रहेछ, यो सबै उहाँहरूले हेर्नु भएको सन्दर्भमा यदि हामीले पनि हप्तामा 2 दिन बिदा दिउँ भयो भने हाम्रो चाहिँ नि यो काम गर्ने क्षमता चाहिँ घट्दैन, बरु बढ्ने रहेछ कि बढ्ने देखियो। र काम गर्ने क्षमता बढ्छ भने उत्पादन पनि बढ्छ हैन। हामीलाई त उत्पादन बढ्नु पऱ्यो नि, कति घन्टा काम गर्ने, कति दिन काम गर्ने त्यो ठुलो कुरा भएन, उत्पादन बढ्नु पऱ्यो। त्यस हिसाबले हेर्दा 2 दिन बिदा गरियो भने कमसेकम पनि 10-20 लाख मान्छे हप्तामा घुम्न निस्किन्छन्।
त्यो भनेको मतलब नजिकका पर्यटकीय डेस्टिनेसनहरूको सक्रियता बढ्छ र त्यसले अर्थतन्त्रमा पनि प्रभाव पार्छ र अहिले नै हामी भनौँ न अन्तर्राष्ट्रिय हिसाबले विदेशी पर्यटक नेपालमा आउँछन् 20 लाख पुग्छन् 25 लाख पुग्छन् भनेर अहिले नै महत्त्वाकांक्षी योजना प्रस्तुत गर्न सक्दैनौँ किनकि भ्याक्सिनको पत्तो छैन अरू कतिपय कुराहरू चाहिँ निश्चित भएको छैन मान्छे अहिले नै सुरक्षित महसुस गरिरहेका छैन विदेश घुम्नको निम्ति भने देशभित्र कमसेकम एउटा वातावरण बनाएर यो 2021 लाई चाहिँ आन्तरिक पर्यटनको रूपमा प्रमोट गर्ने हो भने 2 दिनको बिदाले सहयोगै पुग्ने रहेछ हाम्रो अध्ययनले त्यो देखाएको छ अब हामी यो चाहिँ अर्थ मन्त्रालयसँग गृह मन्त्रालयसँग अरू चाहिँ सङ्घीय मामला मन्त्रालय जस्ता हाम्रा योसँग सम्बन्धित मन्त्रालयसँग छलफल गर्छौँ त्यसपछि उहाँहरूले पनि उपयुक्त छ ठिक छ अगाडि बढौँ भन्नुभयो भने हामी क्याबिनेट लान्छौँ र क्याबिनेटबाट यो कुरा निर्णय गर्नुपर्छ तर अहिले हामी यो बहसकै फेजमा छौँ यो चाहिँ अर्को चाहिँ यो एभिएसनसँग जोडेको कुरा चाहिँ भारतसँग नियमित उडानको लागि जसरी हामीले दिल्लीदेखि सुरुवात गर्दैछौँ अब एक सातापछि अरू उडानहरूको तयारीहरू के छन् त्योबाट हामीले के प्रभाव पर्छ हामीले सामान्यतया कोभिड पछाडि एयरपोर्टहरू बन्द गरेका छैनौँ हैन सुरुमा हामीले चाहिँ नि कार्गो विमानहरू चलायौँ त्यसपछि चार्टर फ्लाइटहरू चलायौँ विदेशमा अलपत्र परेका नेपालीहरू आउनको निम्ति भयो नेपालमा अलपत्र परेका विदेशीहरू आफ्नो देश फर्किन भनेपछि हामीले लगभग सबै टाइम एयरपोर्टहरू चलाइरहेका छौँ र अहिले भारत बङ्गलादेश र केही मुलुक बाहेक पहिले हामी जुन जुन गन्तव्यमा उडानको निम्ति अनुमति दिएका थियौँ अहिले दिइसक्यौँ अब त्यसमा कुनै समस्या छैन तर कतिपय देशले उसले आफ्नो नियमबाट उडानको अनुमति दिएको छैन जस्तो भनौँ न ब्याङ्ककमा हाम्रो तर्फबाट उडान गर्न समस्या छैन तर थाई सरकारको नियम के छ भने अहिले पनि विदेशी उडान उसले ओपन गरेका छैन हैन मलेसिया सिङ्गापुर लगायतका केही देशहरूको आफ्नै नियम छ अब इन्डियासँग चाहिँ हाम्रो के छ भने धेरै हिसाबले इन्डिया चाइनासँग नजिकको सम्बन्ध भयो आवत जावतको सम्बन्ध भयो र अझै इन्डियातिर चाहिँ नि अब उपचार गर्न जाने पढ्न जाने व्यवसाय गर्न जाने आउने हैन यो चाहिँ एउटा ठुलो सङ्ख्या भएको हुनाले एउटा प्रेसर पनि छ तर अहिले नेपाल सरकार र भारत सरकार दुवैको सहमति के भयो भने अब हामी एउटा एयर बबल कन्सेप्टमा जाउँ एयर बबल भनेपछि दिनमा 2टा फ्लाइट हुन्छ अहिले सुरुमा अब हाम्रो हैन काठमाडौँबाट 2टा फ्लाइट हुन्छ दिल्लीबाट 2टा फ्लाइट हुन्छ भनेको आउने र जाने गर्दा भने चाहिँ इन्डियन एयरलाइन्सले एउटा फ्लाइट गर्छ दिल्लीबाट हामीले काठमाडौँबाट नेपाल एयरलाइन्सले एउटा फ्लाइट गर्छौँ अब त्यहाँबाट अहिले हामी सुरु गर्दैछौँ र यसले भनौँ न अति आवश्यक काम भएका मानिसहरूलाई आवत जावतको निम्ति बाटो खोलेको छ अब यसको उपलब्धि के हुन्छ यसका चाहिँ अरू पक्षहरू के हुन्छन् हेर्छौँ र हामीले क्रमशः नियमित फ्लाइटहरू नै दिल्ली काठमाडौँ र अरू सहरमा पनि गर्छौँ हस् धन्यवाद धन्यवाद उहाँ हुनुहुन्थ्यो स्थायी समिति सदस्य तथा पर्यटन मन्त्री योगेश भट्टराई क्यामेरामा राजेन्द्र महर्जन र विकास जोशीका साथमा नवराज पाण्डे काठमाडौँ